हेलो साथीहरू, आजबाट म तपाईहरुलाई टेक्निकल एनालाइसिस फन्डामेन्टल एनालाइसिसको बारेमा बताउन गइरहेको छु। अनि टेक्निकल एनालाइसिस भनेको के हो, फन्डामेन्टल एनालाइसिस भनेको के हो र टेक्निकल एनालाइसिसमा के कुराहरू पर्छन्, फन्डामेन्टल एनालाइसिस हेर्दाखेरि हामीले के हेर्ने भन्ने विषयमा म आज जानकारी गराउन गइरहेको छु। अनि सुरुमा चाहिँ हामीले टेक्निकल एनालाइसिसबाट सुरु गर्दैछौँ र टेक्निकल एनालाइसिस भनेको त्यस्तो चिज हो जसले हामीले चार्टहरू ग्राफहरू हेरेर अथवा पास्टको डाटालाई हेरेर फ्युचर फोरकास्ट गर्छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो टेक्निकल एनालाइसिस हो। जस्तै म हाइलाइट गरेको पढ्न चाहेँ होइन। टेक्निकल एनालाइसिस एटेम्प्ट्स टु युज पास्ट स्टक प्राइस एन्ड भोल्युम इन्फर्मेसन टु प्रेडिक्ट फ्युचर प्राइस मुभमेन्ट। पास्टको डाटा, पास्टको प्राइस, पास्टको भोल्युम हेरेर हामीले जुन फ्युचरको मुभमेन्ट कस्तो हुन्छ भनेर फोरकास्ट गर्छौँ त्यो नै हाम्रो के हो, टेक्निकल एनालाइसिस हो। त्यही भएर टेक्निकल एनालाइसिसमा हामीले विशेष गरेर अब हामीले कस्ता कस्ता चार्टहरू हेर्छौँ भन्दाखेरि जस्तै टाइप्स अफ टेक्निकल एनालाइसिसहरू छन्। अब टेक्निकल एनालाइसिसका के टाइपहरू छन्? लाइन चार्ट, बार चार्ट, क्यान्डलस्टिक चार्ट, पोइन्ट एन्ड फिगर चार्ट, यिनी भनेका टेक्निकल एनालाइसिसका चार्टहरू हुन्। विभिन्न अझै अरू चार्टहरू पनि हुन्छन् र अरू तरिका पनि हुन्छन् टेक्निकल एनालाइसिस हेर्ने। हामीले विशेष गरेर लाइन चार्ट, बार चार्ट, क्यान्डलस्टिक चार्ट यिनीहरू प्रयोग गरेर चाहिँ हामीले टेक्निकल एनालाइसिस विश्लेषण गर्छौँ। अब लाइन चार्ट भनेको के हो त? ल हेर्नुहोस्, लाइन चार्ट भनेको अब इक्जाम्पलसित मैले देखाउन गइरहेको छु। डेफिनेसन भन्दा पनि यसरी तपाईँले सिम्पली तरिकाले बुझ्नुहुन्छ भन्ने म आशा गर्छु। अनि लाइन चार्ट भनेको चाहिँ हाम्रो अब जस्तै ग्राफमा गइसक्यो होइन, यहाँबाट जाँदै जाँदै ग्राफमा गयो अनि माथि गयो, फेरि तल झऱ्यो, फेरि तल झऱ्यो, फेरि माथि गयो, यो भनेको हाम्रो के हो, लाइन चार्ट हो। अनि सिम्पल बार चार्ट भनेको, अब बार चार्ट भनेको अब हाम्रो यो स्तम्भ चित्र होइन, जुन बारमा छ, यो नै के हो, हाम्रो बार चार्ट हो। अनि गएर अब हामीले विशेष बुझ्नुपर्ने भनेको हामीले सेयर मार्केटमा क्यान्डलस्टिक चार्ट हुन्छ। अनि यो क्यान्डलस्टिक चार्ट भनेको यस्तो चार्ट हो जसको ओपनिङ प्राइस हुन्छ अनि क्लोजिङ प्राइस हुन्छ अनि हाई हुन्छ, लो हुन्छ, टप बटम ओपनिङ क्लोजिङ, यिनी चारवटा कुराले गर्दा एउटा क्यान्डलस्टिक चार्ट चाहिँ त्यसरी बनेको हुन्छ। र यो प्रत्येक दिनको अथवा प्रत्येक घन्टाको यसरी नै क्यान्डलस्टिक चार्ट भएर गएको हुन्छ। र हामीले विशेष गरेर क्यान्डलस्टिक चार्टमा बुझ्नुपर्ने कुराहरू म क्यान्डलस्टिक चार्टको बारेमा अझै विशेष तरिकाको एउटा छुट्टै क्लास पक्कै पनि बनाउने छु। र यहाँनिर गएर हामीले क्यान्डलस्टिक चार्टको चाहिँ जस्तै यो हरियो बिन्दु छ जुन, यो भनेको के हो, पोजिटिभ पोइन्ट भयो। अनि पोजिटिभमा जहिले पनि हाम्रो के हुन्छ, तलबाट सुरु भएर माथि चाहिँ क्लोजिङ भएको हुन्छ। यो के हुन्छ, यहाँ तल ओपनिङ छ अनि लास्टमा के छ, माथि टपमा क्लोजिङ छ। त्यसै गरेर ठ्याक्कै यो रेड लाइन चाहिँ ठ्याक्कै अपोजिट हुन्छ यहाँनिर। अब यसको क्लोजिङ पोइन्ट, ओपनिङ पोइन्ट भनेको माथि हुन्छ अनि क्लोजिङ पोइन्ट भनेको तल हुन्छ। यो सानो पातलो धेरको चाहिँ यो के हो भन्दाखेरि फेरि यो त्यस दिनको टपसम्म यहाँनिरसम्म गएर फेरि तल झरेको रहेछ भन्ने कुरो बुझाउँछ। अथवा कहिलेकाहीँ चाहिँ यहाँ तल गएर फेरि माथि गएर चाहिँ क्लोजिङ भयो रहेछ भन्ने कुरो बुझाउँछ। अनि यो भनेको के भयो, क्यान्डलस्टिक चार्ट भयो। विशेष हामीले बुझ्नुपर्ने चाहिँ सेयर मार्केटमा क्यान्डलस्टिक चार्ट हुन्छ र यसको बारेमा म यो अहिले सुरुमा बेसिक कुरा बताइरहेको छु। क्यान्डलस्टिक चार्ट भनेको के हो र सेयर मार्केटमा हाम्रो के छ, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसभित्र गएर एउटा नर्मल बेसिक कुराहरू चाहिँ म आज बताउन गइरहेको छु। यहाँनिर गएर अब हामीले फन्डामेन्टल एनालाइसिसको कुराहरू छ। हामीले टेक्निकल एनालाइसिस भनेको भनिसक्यो, पास्टको डाटालाई हेरेर फ्युचर फोरकास्ट गर्ने भइसक्यो होइन। अब फन्डामेन्टल एनालाइसिस भनेको के हो? फन्डामेन्टल एनालाइसिस मेजरिङ अ सेक्युरिटिज इन्ट्रान्सिक भ्यालु बाई एक्जामिनाइङ रिलेटेड इकोनोमिक एन्ड फाइनेन्सियल फ्याक्टर भन्यो। अब फन्डामेन्टल एनालाइसिस भनेको यो फाइनेन्सियल फ्याक्टर र इकोनोमिक फ्याक्टरहरू हेरेर चाहिँ हामीले एनालाइसिस गर्ने हो। जसको हाम्रो जस्तै हाम्रो ब्यालेन्स सिटहरू हेर्छौँ, प्रफिट एन्ड लस एकाउन्टहरू हेर्छौँ, यिनी भनेको के हुन्, फन्डामेन्टल एनालाइसिसहरू हुन्। अनि कम्पनी कस्तो ठाउँमा छ, कम्पनीको फाउन्डरहरू को छ, कम्पनीको फाउन्डरहरू कति मार्केटमा चलेको छ, यिनी कुराहरू चाहिँ हामीले फन्डामेन्टल एनालाइसिसमा हेर्छौँ। यो भनेको फन्डामेन्टल एनालाइसिसमा हेर्नै पर्ने चिजहरू हो। अनि एसेट भनेको के हो त? एसेट भनेको चाहिँ लाइबिलिटिज प्लस सेयर होल्डर इक्विटी हो। यो भनेको के, फन्डामेन्टल एनालाइसिस हो। जस्तै फन्डामेन्टल एनालाइसिस हामीले ब्यालेन्स सिट हेर्नुपर्ने हुन्छ। ब्यालेन्स सिट भनेको चाहिँ हाम्रो एउटा एसेट साइड हुन्छ, एउटा लाइबिलिटिज र सेयर होल्डर साइड हुन्छ। अनि एसेट साइड भनेको अब एसेटहरू राख्छौँ हामीले, बिल्डिङहरू भयो होइन, इन्फ्रास्ट्रक्चरका कुनै पनि गाडीहरू भयो, तिनीहरू त्यस्ता अब एसेट भयो होइन। अनि लाइबिलिटिज भनेको अब दिनुपर्ने अब लोनहरू लिएको हुनसक्छ कम्पनी सञ्चालन गर्दा, अथवा के हुन्छ, एसेट कति छ, त्यसको लाइबिलिटिज कति छ, र सेयर होल्डर फन्डमा कति राखेछ, रिजर्भमा कति राखेछ भन्ने कुरा नै हाम्रो के हो, यो फन्डामेन्टल एनालाइसिसमा अति आवश्यक पर्ने चिजहरू हो र हेर्नै पर्ने चिजहरू हो। अनि यहाँनिर गएर फन्डामेन्टल
एनालाइसिस भनेको चाहिँ अब यहाँनिर म चार्टमा देखाइरहेको छु होइन, एउटा ग्राफ बनाएर अनि फ्युचर प्रफिट आउटलुक होइन, फ्युचरको प्रफिट आउटलुक हेर्ने, अब त्यसपछि कम्पनी एनालाइसिस गर्ने, अनि इन्डस्ट्री एनालाइसिस गर्ने, अनि इकोनोमिक्स कन्डिसन्स होइन, इकोनोमिक कन्डिसन कस्तो छ र गभर्मेन्टमा पनि डिपेन्ड हुन्छ, गभर्मेन्ट कस्तो आउँछ र गभर्मेन्टको रुल एन्ड रेगुलेसनहरू कस्ता छन्, तिनी कुराहरू पनि केमा परे, फन्डामेन्टल एनालाइसिसमा परे। अनि की पोइन्टहरू छन् फन्डामेन्टल एनालाइसिसको, यो तपाईँले आफ्नो भिडियोलाई रोकेर आफूले नोटमा गर्न पनि सक्नुहुन्छ र पढ्न पनि सक्नुहुन्छ। यहाँनिर म अहिले यो की पोइन्ट चाहिँ अहिले भनिनँ, मैले नर्मल्ली कुरा, बेसिक कुरा मैले सबै भनिसकेको छु लगभग फन्डामेन्टलको होइन। आज म बेसिक कुरा मात्र भनिरहेको छु है। अनि फन्डामेन्टल एनालाइसिस भनेको अब यो एउटा चार्टमा पनि देखाइरहेको छु होइन। फन्डामेन्टल एनालाइसिसलाई अब द बिजनेस क्लाइमेट होइन, सुरुमा फन्डामेन्टल एनालाइसिस भयो, अनि यसलाई केले प्रभाव पार्छ ल हेर्नुहोस्, यहाँ मोनिटरी एन्ड फिस्कल पोलिसी, अनि इम्प्लोइमेन्ट एन्ड डिमान्ड होइन, यिनी कुराहरूले चाहिँ हाम्रो के छ, फन्डामेन्टल एनालाइसिसलाई इफेक्ट पारेको हुन्छ। अनि फन्डामेन्टल एनालाइसिस एन्ड टेक्निकल एनालाइसिस बारे हामीले बुझ्यौँ। टेक्निकल एनालाइसिस भनेको पास्टको डाटा हेरेर फ्युचर फोरकास्ट गर्ने हाम्रो टेक्निकल एनालाइसिस भयो। अनि अब फन्डामेन्टल एनालाइसिस भनेको कम्पनीको हामीले इन्फ्रास्ट्रक्चर, कम्पनीको एनालाइसिस, अनि इकोनोमिक पोलिसी कस्तो छ त्यो हेर्नु नै हाम्रो के हो, फन्डामेन्टल एनालाइसिस हो। यिनी दुइटाको बिचको डिफ्रेन्ट भनेको नै त्यही नै हो ल। अनि अब हाम्रो यति नै हो आजको लागि, र यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। तपाईँहरूको सानो सहयोगले हाम्रो ठुलो हेल्प हुनेछ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, थ्याङ्क यू।